प्रतिष्ठाको लडाईमा उत्रिएका राजनीतिक दलहरू यति बेला मधेस केन्द्रित बनेका छन्। प्रदेश नम्बर दुईको स्थानीय तहमा को पहिलो बन्ने दौडमा मात्र सीमित बनेका छैनन्। दलहरू आगामी संघ र प्रदेशको निर्वाचनलाई समेत लक्षित गर्ने सोचमा देखिएका छन्। यसै मेसोमा मधेस आन्दोलनको प्रमुख केन्द्रबिन्दु तथा आर्थिक एवं औद्योगिक नगरीको रूपमा चिनिएको वीरगंज महानगरपालिकाको नेतृत्व आफ्नो पक्षमा पार्ने दाउमा छन् राजनीतिक दलहरू। वीरगंज मुख्यतया प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसको आधार क्षेत्र मानिन्छ। गत साता 3 दिन बसेर एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल फर्किसकेका छन् भने कंग्रेस केन्द्रीय सदस्य शेखर कोइराला पनि 3 दिनसम्म घर दैलोमा सहभागी भएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहितका शीर्ष नेता वीरगंजमै छन्। कंग्रेसले जिल्ला सभापति एवं पूर्व सभासद अजय द्विवेदीलाई प्रमुखको उम्मेद्वार बनाएको छ। उनी 2064 सालमा भएको संविधान सभाको पहिलो निर्वाचनमा पर्सा क्षेत्र नम्बर 2 निर्वाचित भएका थिए। कंग्रेसले उपप्रमुखमा शान्ति कार्कीलाई उम्मेद्वार बनाएको छ। एमाले नवप्रवेशी बसरुद्दिन अन्सारीलाई महानगरपालिका प्रमुखको उम्मेद्वार बनाएको छ। उनी संविधान सभाको दोस्रो निर्वाचनमा वीरगंज क्षेत्र नम्बर 2 पराजित भएका थिए। माओवादी केन्द्रले भने महानगरपालिकाको प्रमुखमा युवा उम्मेद्वार रहबर अन्सारीलाई अगाडि सारेको छ। संघीय समाजवादी फोरम नेपालबाट उद्योगी संघीय समाजवादी फोरम नेपाल समाजसेवीको रूपमा परिचित उद्योगी विजय सराबगीलाई महानगरपालिकाका प्रमुखको उम्मेद्वारमा खडा गरेको छ। वीरगंज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य सराबगी 5 महिना अघि मात्र फोरम नेपाल प्रवेश गरेका थिए। गत वैशाखमा 6 दल मिलेर गठन भएको राजपा चुनावमा भाग लिने निर्णय गरे पनि कार्यकर्ता व्यवस्थापन गर्न नसक्दा आन्तरिक द्वन्द्वमा फँसेको छ। महानगरपालिका प्रमुखको उम्मेद्वारमा विमल श्रीवास्तव र राजेशमान सिंहले आकांक्षा राखेका छन्। भद्रगोल बन्दै गएको महानगरपालिकालाई स्मार्ट बनाउने भन्दै दलहरू चुनावमा हुमिएका छन्। कसले बाजी मार्ने हो त्यो थाहा पाउन अझै करिब 3 साता कुर्नु पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।